सेनाको हेलिकप्टरमा उद्धार गरिनुपर्ने अवस्था के कसरी आयो? जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछानेले 8 घण्टा बयान दिनुभएको सबैलाई विदितै छ र सबैलाई कानुन बराबर हुने र पालना हुने कुरामा म ध्यानाकर्षण र अपील गर्न चाहन्छु। अधिक बिगो सहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौं। यो राजनीतिक प्रतिशोध भएको तथ्य बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। एमालेका अध्यक्षज्यू, यस 11औं महाधिवेशनमा आमन्त्रित विभिन्न दलका नेताज्यूहरू, एमाले पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय समिति, केन्द्रीय संयन्त्र, महाधिवेशन प्रतिनिधि कमरेडहरू, विशेषतः राजनीति मार्फत आफ्नो मुलुक निर्माणको ठूलो अपेक्षा, आशा, भरोसा राखेर आफ्नो अन्तर्चेतनाका साथ राजनीतिक यात्रामा संलग्न हुनुभएका सम्पूर्ण उपस्थित मित्रहरू, आम सञ्चारका सम्पादक, संवाददाता एवं प्रतिनिधि मित्रहरू, नेपाल लगायत विश्वभरबाट विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएका आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपालको नयाँ दल, युवाहरूको दल, नेपालीहरूको दल, लोकतान्त्रिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म महामन्त्री कविन्द्र बुर्लाकोटी समेतको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन, क्रान्तिकारी अभिवादन। जय घण्टी, जय देश। सर्वप्रथम त नेकपा एमालेको 11औं महाधिवेशनको अवसरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामनाको लागि आमन्त्रण गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। पटक पटक सरकारको बाटोल सम्हालेको पार्टीको महाधिवेशनले लोकतान्त्रिक मुलुकमा असाध्यै ठूलो महत्त्व राख्दछ र नेकपा एमाले त्यो महत्त्व कायम राख्न सफल होस्, मुलुकमा विद्यमान तरल राजनीतिक अवस्थाका चुनौतीहरू सामना गर्नका लागि राष्ट्रहिततर्फ यो महाधिवेशन केन्द्रित रहोस्, शुभेच्छा व्यक्त गर्न चाहन्छु। धेरै वक्ताज्यूहरूले, नेकपा एमालेका अध्यक्षज्यूले पनि चर्चा गर्नुभएको जेनजी आन्दोलन र यो विस्फोट हुनुमा विगत लामो समय 30-35 वर्षदेखि यो देशको राजनीतिको मुख्य बागडोर सम्हाल्ने र नेतृत्व लिने सबै दलहरूले जिम्मेवारी लिनुपर्ने नै छ। यसमा भाग आउने हो भने हामी सरकारमा रहँदासम्मको समयको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी समेतले लिनेछ। यस विषयमा नेकपा एमालेको यो महाधिवेशनमा गहन बहस हुनेछ भन्ने अपेक्षा गरेको छु। केही घण्टासम्म राज्यविहीनता, सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू सेनाको हेलिकप्टरमा उद्धार गरिनुपर्ने अवस्था के कसरी आयो, यो गहिरो इन्ट्रोस्पेक्सन गर्नुपर्ने स्थिति छ। तब मात्र हामीले नेपालको समृद्धिको परिकल्पना साकार पार्न सक्छौं। पछिल्लो समयको युवा विद्रोह र आम नागरिकको चाहना अनुसार नेतृत्व पुस्तान्तरणको माग हामी सबैले बुझेका छौं। नेकपा एमालेले पनि यसमा उपयुक्त सम्बोधन गर्नेछ भन्ने विश्वास सबैले गरेका छौं। लोकतान्त्रिक मुलुकमा दलहरूको आन्तरिक लोकतन्त्र असाध्यै महत्त्वपूर्ण हुन्छ। दलहरूको व्यवहार, आचरण शैली आम नागरिकमा लोकतन्त्रप्रतिको विश्वास जगाउँछ। तसर्थ लोकतान्त्रिक दलहरूको आन्तरिक लोकतन्त्र मजबुत बनाउने र नयाँ आएका दलहरूलाई समेत पाठ सिक्न योग्य कदमहरू भविष्यमा चालिन्छन् भन्ने हामीले विश्वास लिएका छौं। श्रम, रोजगारी, शिक्षा र व्यवसाय आदि कारणले विदेशमा बस्ने नेपालीहरूको संख्या लगभग 80 लाख हाराहारी छ भन्ने कुराहरू हामी सुन्नमा पाउँछौं। तथ्याङ्कहरूले बताउँछन्। हामीले लोकतन्त्र बलियो बनाउने हो भने, मुलुक निर्माणमा सबैको अपनत्व बढाउने हो भने विदेशमा बस्ने नेपालीहरूलाई सोही भूगोलबाट मतदानमा सहभागी गराउन आवश्यक छ। साथै कामको सिलसिलामा स्थायी थलोबाट अन्य जिल्लामा, देशैभित्र अन्य शहरहरूमा अस्थायी बसोबास गर्ने नागरिकहरूलाई सहित बे जिल्लाबाट मतदान गर्न मिल्ने गरी इलेक्ट्रोनिक भोटिङको व्यवस्था गर्नुपर्दछ। यसरी लोकतन्त्र बलियो
बनाउन सबैको भूमिका आवश्यक र महत्त्वपूर्ण छ र यही निर्वाचनमा प्रवासबाट भोट गर्ने व्यवस्थाका लागि राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर पैरवी गर्दछ र सबैलाई सहयोगको लागि अनुरोध समेत गर्दछ। हाम्रा विश्वविद्यालयहरू, सरकारी निकायहरू, स्वास्थ्य निकायहरू सबै क्षेत्रमा चरम राजनीतिकरण भएको अवस्था छ। राजनीतिक दलले आफ्नो नीति कार्यक्रम मार्फत जनतालाई समेट्दै जानुपर्नेमा हामीले अनावश्यक क्षेत्रमा दलीयकरण र चरम राजनीतिकरण भएको अवस्थालाई चिर्नुपर्ने आवश्यकता छ र यो तत्काल रोकी सफा राजनीतिको अभ्यासमा हामी सबैले प्रयास गर्ने र यसका लागि पुराना दलहरूले विशेषतः अलिकति त्याग गर्नका लागि आह्वान पनि म गर्न चाहन्छु। राजनीतिक संक्रमणको अन्त्य गर्दै आगामी निर्वाचन समयमा नै गर्ने र लोकतन्त्रलाई लिगमा ल्याउने वातावरण बनाउन नेकपा एमाले पछि हट्ने छैन र यसका लागि राष्ट्रिय दलहरूबाट समयमा नै निर्वाचनको लागि प्रशंसनीय भूमिका निर्वाह हुने अपेक्षा गर्दछौँ। सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्व पक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्यो भन्दा अधिक बिगोसहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछानेले 8 घण्टा बयान दिनुभएको सबैलाई विदितै छ र सबैलाई कानुन बराबर हुने र पालना हुने कुरामा म ध्यानाकर्षण र अपिल गर्न चाहन्छु। लोकतन्त्रमा विचार सिद्धान्त कार्यक्रममा स्वस्थ प्रतिस्पर्धा मार्फत जनपक्षीय सामाजिक रूपान्तरण र राष्ट्रहितमा हामी सबैको सोच समय स्रोत लाग्ने वातावरण बनाउने यो महाधिवेशन उन्मुख हुनेमा म अपेक्षा गर्दछु र म अन्तमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस् म शुभकामना दिन चाहन्छु। 48 पछिको आर्थिक सुधारको गतिलाई निरन्तरता दिन सकिएको भए अहिले 130 खर्बको जीडीपी हुने थियो। अहिले हामी जम्मा 65 खर्बको जीडीपीमा छौँ। विगतमा लामो समयको कुशासनको मूल्य चुकाउँदै हाम्रा लाखौं युवाहरू रोजगारीको लागि विदेश पलायन भएका छन्। तसर्थ मुलुकमा सुशासन, समुन्नति, लोकतन्त्र स्थापना गर्दै लोक कल्याणकारी राज्य निर्माणमा हामी सबै जुट्नुपर्ने छ र नेकपा एमालेको यो महाधिवेशनले देशलाई त्यतातर्फ उन्मुख गराउनेछ भन्ने मैले अपेक्षा गरेको छु र अन्तमा हामी सबैलाई यो मुलुक निर्माणको आशिष प्राप्त होस् र हामी सबैजना मिलेर यो मुलुक समृद्धितर्फ लिएर जान सकौं। जय देश, जय जय देश, जय घण्टी, क्रान्तिकारी अभिवादन, नमस्कार।